पछिल्लो 24 घण्टामा नेपालमा 81 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको निधन। अविश्वास प्रस्तावको हरिबिजोग भयो भन्दै सुभाष नेम्बाङको टिप्पणी। संसद पुनर्स्थापना भएसँगै दलहरूबीच समझदारी हुन्छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भनाई। 1 वर्षपछि पर्यटन प्रबन्धन गर्न अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्दै नेपाल, प्रचण्ड र माधवले प्रधानमन्त्री पद पाउँदैनन् भन्दै प्रभु शाहले भने। संवैधानिक आयोगमा असंवैधानिक नियुक्ति, बल फेरि सर्वोच्च कोर्टमा, सांसद किनबेचको खतरा बढ्यो भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भने। नेपाल सहित 3 मुलुक विकासशील मुलुकमा स्तरोन्नति हुन सिफारिस, केपी ओलीको पत्ता साफ गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भन्दै प्रचण्डले भने। दलितले दिएको दही खाएको आरोपमा 2.5 वर्षदेखि समाजबाट बहिष्कार, नेकपाको विवाद टुङ्ग्याउन छिट्टै निकासा दिन्छौं भन्दै निर्वाचन आयोगका प्रवक्ताले भने। केपी ओलीले राजीनामा दिए नेपालकै बहुमतको सरकार बन्न सक्छ भन्दै रघुजी पन्तको भनाई। तरकारीको मूल्य बढ्यो कि घट्यो त, यसबारे पुरै जानकारी। माधव नेपाललाई 4 जिल्लामा सीमित गर्ने केपी ओलीको योजना थियो भन्दै प्रचण्डको टिप्पणी। केपी ओली शकुनीको भूमिकामा छन् भन्दै प्रचण्डले भने। निर्वाचन आयोगसँग प्रचण्ड र माधव समूह असन्तुष्ट, केपी ओलीसँग एकताको सम्भावना छैन भन्दै माधव नेपालको भनाई। जनताले ओलीलाई देशकै असक्षम प्रधानमन्त्रीका रूपमा मूल्याङ्कन गरिसके भन्दै गगन थापाको टिप्पणी। कांग्रेसका नेता रविन्द्रराज जोशीको स्वास्थ्यमा सामान्य सुधार देखियो। बालुवा पेलेर तेल निस्कनु र केपी ओली सुध्रिनु एउटै भन्दै माधव नेपालले भने। मेलम्चीको पानी आउँदा काठमाडौँ जलमग्न हुन सक्ने, कोटेश्वरमा परीक्षणको क्रममा पर्खाल भत्कियो। केपी ओली समूहले संसद खरिद गर्न थाल्यो भन्दै प्रवक्ता नारायण केजी श्रेष्ठको भनाई। पालेको भेडा भागेपछि उनले पुर्यो, एउटै भेडाबाट 35 केजी उन निकालियो, यसबारे पुरै जानकारी। संसद पुनर्स्थापनापछि सरकार झन बलियो भयो भन्दै सुभाष नेम्बाङको भनाई। केपी ओलीसँग 100 भन्दा बढी सांसद छन् भन्दै प्रमुख सचेतक विशाल भट्टराईको दाबी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 81 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 2824 नमुना परीक्षण गर्दा 35 जना महिला र 46 जना पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,065 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2,773 जना पुगेको छ। गत 24 घण्टामा 62 जना निको भएसँगै हालसम्म 2,70,325 जना संक्रमणमुक्त भएका छन्। हाल देशभर 967 जना क्वारेन्टाइनमा रहेको बताइएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले संसद पुनर्स्थापनापछि सांसदहरूको किनबेच हुने खतरा बढेको बताएका छन्। नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघको 21औं वार्षिक साधारण सभामा मन्त्री गेवालीले दलहरूको नीतिविहीन गठबन्धन हुँदा सांसदहरूको खरिद बिक्री हुने थलो बन्ने खतरा बनेको बताएका छन्। न्यायपालिकाले गरेको फैसला आफूलाई मन्जुर रहेको भन्दै उनले भने, कतै फेरि सांसदहरूको खरिद बिक्री थलो बन्ने त होइन, कतै सायद फेरि दलहरूको नीतिहीन गठबन्धनको थलो बन्ने त होइन भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी सांसद किनबेचको खतरा बढे भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भनेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सभामुख अग्निप्रसाद सापकोटाले संसद पुनर्स्थापना भएसँगै दलहरूबीच सहमति हुने विश्वास व्यक्त गरेका छन्। संसदको आह्वानका लागि सरकारले राष्ट्रपति समक्ष सिफारिस गरिसकेको भन्दै उनले अब पहिले जसरी नै संसद चल्ने विश्वास व्यक्त गरेका छन् भने। शनिबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, पहिले जसरी संसद चलेको थियो त्यही अनुसार संसद चल्छ। अब दलहरूबीच छलफल र समझदारी पनि हुन्छ भन्दै उनले भनेका हुन्। राष्ट्रपतिबाट संसद आह्वान भएसँगै कार्यव्यवस्था समितिको बैठकबाट परामर्श गरी पुरानै तवरले संसद पुनः सञ्चालन गर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी दलहरूबीच समझदारी हुन्छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा एकजना ज्येष्ठ नागरिक लामो समयदेखि बहिष्करणमा परेको खुलेको छ। दलित समुदायका व्यक्तिले दिएको दही खाएको आरोपमा टंकप्रसाद आचार्य आफन्त र छिमेकीबाट बहिष्करणमा परेको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। आचार्यले 2075 असारमा जिल्ला समन्वय समिति खोटाङले आयोजना गरेको जातीय भेदभाव विरुद्धको सहवास कार्यक्रममा दलित समुदायका व्यक्तिले दिएको दही खाएका थिए। त्यसैता उनी समाजमा बहिष्करण हुँदै आएको अनुगमनका क्रममा खुलेको आयोगले जनाएको छ। घटनामा संलग्नलाई कारबाही गरी पीडितलाई मानसिक पीडामुक्त गर्न जिल्ला प्रशासन कार्यालय खोटाङ र नगरपालिकालाई आयोगले पत्र समेत लेखेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका नेता सुभाष नेम्बाङले संसद पुनर्स्थापनापछि सरकार झन बलियो भएको बताएका छन्। नेकपा ओली समूह निकट सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा नेम्बाङले यस्तो बताएका हुन्। संसद विघटन हुँदा कामचलाउ भएका प्रधानमन्त्री ओली पुनर्स्थापनापछि दर भएको नेम्बाङको भनाइरहेको थियो।
संसद विघटन भएपछि सरकारलाई काम चलाऊ भन्नेहरूलाई अहिले सरकार दह्रो हुँदा अप्ठ्यारो परेको उनले टिप्पणी समेत गरेका छन्। त्यसैगरी सुभाष चन्द्र नेम्बाङले अविश्वासको प्रस्ताव ल्याउन फेल हुने भएकाले प्रचण्ड र माधव समूह डराएको समेत बताएका छन्। अविश्वासको प्रस्ताव फेल भए फेरि 1 वर्षसम्म अर्को राख्न नपाइने संवैधानिक व्यवस्था रहेको समेत उनले बताएका छन्। संसद विघटन भएको दिनमा अविश्वासको प्रस्ताव लगेको सुनेको भन्दै उनले भनेका छन्। यसै कारण अविश्वास प्रस्तावको हरिबिजोग भयो भन्दै सुभाष नेम्बाङले टिप्पणी गरेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, अस्ट्रेलियामा एउटा भेडाको शरीरबाट 35 केजी उन निकालिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। वास्तवमा पालेको भेडा भागेको वर्षौंपछि भेटिँदा त्यो उनले पुरिएको थियो। उक्त भेडा भिक्टोरियाको जंगलमा भागेको थियो। त्यसको नाम बाराक रहेको बताइएको छ। वर्षौंसम्म त्यसको शरीरबाट उन निकाल्दा त्यो भेडा उनले पुरिएको हो। धेरै उन भएका कारण उक्त भेडालाई हिँड्नै समेत गाह्रो भएको थियो। हालै मात्रै सो भेडालाई मानिसहरूले भेटाएका थिए। त्यसपछि इक्दार मिसन फार्म सेंक्चुअरीमा ल्याएर त्यसबाट उन निकालिएको हो। लाइफ साइन्सका अनुसार उक्त भेडाबाट 35 केजी उन निकालिएको छ। त्यो भेडाको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता सम्बन्धी विवाद छिट्टै निरूपण गर्ने भएको छ। संसद पुनर्स्थापनापछि निर्वाचन प्रयोजनका लागि दल दर्ताको सूचना प्रकाशन गर्नुपर्ने समयको चाप हटेकाले समयका हिसाबले केही सहजता भएको आयोगका प्रवक्ता रामकुमार श्रेष्ठले बताएका छन्। यद्यपि छिट्टै नै निकास दिने उनले बताएका छन्। भन्छन्, दल सम्बन्धी विषय दर्ता भएको निवेदनमा आयोगबाट अध्ययन परामर्श भइरहेको छ। यो विषयमा पक्षसँग औपचारिक र अनौपचारिक रूपमा छलफल जारी रहेको छ। दर्शकवृन्द, विशेष गरी नेकपाको विवाद टुङ्गाएर छिट्टै निकासा दिन्छौं भन्दै निर्वाचन आयोगका प्रवक्ताले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले देशकै असक्षम प्रधानमन्त्रीको रूपमा मूल्याङ्कन गरेको बताएका छन्। शनिबार सिन्धुलीको 3 पाटन गाउँपालिकामा भएको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीको लोकतन्त्र र संविधान प्रति इमानदारीता देखाउन नसकेको थापाले आरोप लगाएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपाको जनताको मतको दुरुपयोग गरेको भन्दै प्रधानमन्त्री ओली नेतृत्वको सरकारले नेकपाको चुनावी घोषणा पत्र अनुसार एक छेउ पनि काम गर्न नसकेको उनले बताएका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले लोभ र लालचका कारण 3 वर्षसम्म प्रधानमन्त्री ओलीले जति गल्ती गर्दा पनि चुपचाप लागेर बसेको आरोप लगाएका छन्। दर्शकवृन्द, विशेष गरी जनताले केपी ओलीलाई देशकै असक्षम प्रधानमन्त्रीका रूपमा मूल्याङ्कन गरिसके भन्दै गगन थापाले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको पत्ता साफ गरेर कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बताएका छन्। शुक्रबार एक टेलिभिजन अन्तर्वार्ता दिँदै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले संसदमा पेश गर्ने भनेकाले आफूहरूले कांग्रेस र जसपासँग मिलेर अविश्वासको प्रस्ताव मार्फत ओलीलाई हटाउने प्रचण्डको भनाइरहेको थियो। साथै उनले शेरबहादुर देउवाले केपी ओलीसँग सहकार्य गर्न नसक्ने भन्दै ठोकुवा समेत गरेका छन्। मेरो प्रधानमन्त्रीको दाबी गर्दिन, 2-4 दिनभित्रै अन्तिम चरणमा पुग्छौं। शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउँछु, ओलीको पत्ता साफ गर्छु, म प्रधानमन्त्री बन्दिन, शेरबहादुर देउवालाई बनाउँछु भन्दै उनले भनेका छन्। अध्यक्ष प्रचण्डले आफूले सत्ताका लागि सम्झौता नगरेको बताउँदै उनले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्य गरेर जाने पनि बताएका छन् भने एउटै मुद्दामा समर्थन रहेकाले कांग्रेस र समाजवादी आफूसँग सहकार्य गर्ने प्रचण्डले दाबी समेत गरेका छन्। त्यसैगरी ओली प्रवृत्तिसँग सम्झौता गरेर एकता सम्भव नभएको भन्दै प्रचण्डले ओलीमा सर्वोच्चले यत्रो फैसला गर्दा पनि नैतिकताको नसमेत नभएको बताएका छन्। ओलीजी मलाई ध्वस्त बनाउँछु भन्दै हिँड्नु भएको छ। प्रचण्डले भने अब उनीसँग कसरी एकता हुन्छ, अब उहाँ प्रतिगमनकारी चारधाराको मानिस हुनुभयो भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी ओलीको पत्ता साफ गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भन्दै प्रचण्डले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, हाम्रो देश नेपालका लागि एउटा ठूलो खबर आएको छ। संयुक्त राष्ट्रसंघ मातहतको विकास नीति सम्बन्धी समितिबाट नेपाल सहित 3 मुलुक स्तरोन्नतिका लागि सिफारिस भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। नेपाल, लाओस र बंगलादेश अधिकतम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन सिफारिसमा परेका हुन्। स्तरोन्नति हुन कम्तीमा 3 क्षेत्रमा तोकिएको मापदण्ड पूरा गर्नुपर्छ। संयुक्त राष्ट्रसंघका लागि नेपालको स्थायी नियोगले जनाए अनुसार समितिबाट भएको सिफारिसलाई संयुक्त राष्ट्र आर्थिक तथा सामाजिक परिषदबाट स्वीकृति हुनुपर्छ। अहिले स्तरोन्नतिका लागि सिफारिस भएका मुलुकले सन् 2026 सम्म तोकिएका मापदण्ड पूरा गर्नुपर्ने सुविधा समेत दिएको छ। यसमा प्रति व्यक्ति आय, मानव विकास सूचकांक र आर्थिक जोखिम सूचकांक स्तरोन्नतिका मुख्य मापदण्ड रहेका छन्। यसमध्ये नेपालले प्रति व्यक्ति आय बाहेक 2 सूचकांकका तोकिएको मापदण्ड पार गरिसकेको छ। दर्शकवृन्द, विशेष गरी नेपाल सहित 3 मुलुक विकासशील मुलुकमा स्तरोन्नति हुन सिफारिस गरिएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा तरकारीको मूल्य र मासुको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, यो सत्ता बजारमा प्रमुख हरियो तरकारीको भाउ अचाक्ली महँगो भएको छ। साताभर माछा, मासु, खाद्यान्न र मसलाजन्य वस्तुको मूल्य भने स्थिर जस्तै रह्यो भने फलफुलको मूल्य केही मात्रामा बढेको छ। गत साताको तुलनामा यो सत्ता बजारमा काउली, च्याउ, विभिन्न थरीका साग, गोलभेडा जस्ता हरियो तरकारीको भाउ बढेको कालीमाटी फलफुल
फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। थोक मूल्य नै उच्च भएपछि खुद्रामा पनि हरियो तरकारीको भाउ उच्च हुने देखिएको छ। बर्ड फ्लूका कारण बजारमा कुखुराको मासुको भाउ किलोमा 10 देखि 15 रुपियाँसम्मको उतार चढाव देखिएको राष्ट्रिय मासु व्यवसायी संघका अध्यक्ष रमेश खड्कीले बताएका छन्। यो सता प्रमुख खाद्यान्न, चामल, दाल, तेल लगायतको वस्तुहरूको मूल्यमा खासै फरक नभएको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। दर्शकवृन्द, विशेष गरी यो सता सबै खाद्यान्नको मूल्य स्थिर रहेको छ भने हरियो तरकारीको मूल्य भने बढेको छ र मासुको मूल्यमा भने 10-15 रुपियाँले घटबढ भएको देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीसँग एकताको कुनै पनि सम्भावना नरहेको बताएका छन्। बरु ओली प्रतिविरुद्ध आन्दोलनमा सहभागी शक्तिहरू बीच सहकार्य गरेर अगाडि बढ्ने उनले बताएका छन्। पार्टी सम्बद्ध शिक्षकहरूको राष्ट्रिय भेलालाई शनिबार सम्बोधन गर्दै अध्यक्ष नेपालले भने केपी ओलीको एकताको कुनै पनि सम्भावना छैन। कुनै भ्रममा नपर्नुस्। केपी ओलीका मानिसहरूको आँखामा बाम लगाएर निकालेको आँसुको कुनै अर्थ छैन। उनले अघि भने बाम लगाएर आँसु निकाल्छन् र भित्र कोठामा गएर मुसुमुसु हाँस्छन् र मूर्ख बनाएर पठाइयो भन्छन्। तपाईहरू यस्ता कुराको भ्रममा नपर्नुस् भन्दै उनले भनेका छन्। बालुवा पेलेर तेल निस्कनु र प्रधानमन्त्री ओली सुध्रिनु एउटै भएको उनले टिप्पणी समेत गरेका छन्। स्थायी कमिटीमा प्रधानमन्त्री ओलीको राजीनामा माग्ने पहिलो व्यक्ति वामदेव गौतम नै अहिले उनलाई सुधार्ने कोसिसमा लागेको भन्दै प्रचण्ड र माधव समूहका अध्यक्ष नेपालले भनेका छन्। अहिले फेरि केपी ओलीलाई सुधार्ने कोसिस गर्दै हुनुहुन्छ, गर्नुस्, तर मैले भनेको छु बालुवा पेलेर तेल निस्किँदैन। नेपालले संसद विघटन विरुद्ध आन्दोलन गर्नेहरू मिल्नु पर्ने र संयुक्त सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीसँग एकताको सम्भावना छैन। बालुवा पेलेर तेल निस्कनु र केपी ओली सुध्रिनु एउटै भएको माधव नेपालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले आफूहरूसँग 100 भन्दा बढी सांसद रहेको दावी गरेका छन्। आवश्यक परे संसदमा देखाउन तयार रहेको उनको भनाइरहेको छ। शनिबार राजधानीमा आयोजित अन्तर्क्रियामा भट्टराईले भने प्रधानमन्त्री ओली अल्पमतमा हुनुहुन्छ भनेर बाहिर हल्ला चलाइएको छ। म दावाका साथ भन्छु उहाँ बहुमतमा हुनुहुन्छ। आवश्यक पर्दा त्यो हामी देखाउन तयार छौं भन्दै उनले भनेका छन्। संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई आफूहरूले सम्मान गर्ने उनले सुनाएका छन्। फागुन 23 गतेका लागि संसद अधिवेशन बोलाउन सिफारिस गरिएको भन्दै उनले त्यसअघि नेकपा संसदीय दलको बैठक बस्ने जानकारी समेत दिएका छन्। प्रमुख सचेतक भट्टराईले प्रधानमन्त्री ओली विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भए आफूहरूले डटेर सामना गर्ने उनले जनाएका छन् भने तर पार्टीका सांसदहरूले पार्टीको हिप उल्लङ्घन गरेर विधान अनुसार कारबाही गरिने उनले चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीसँग 100 भन्दा बढी सांसद छन् भन्दै प्रमुख सचेतक विशाल भट्टराईले दावी गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मेलम्चीको पानी काठमाडौँमा आउँदा धेरै ठाउँमा पाइप सिपेज हुने अर्थात् पाइपलाइनबाट पानी चुहिने देखिएको छ। बिहीबार परीक्षणको क्रममा काठमाडौँको कुटेश्वर स्थित सूर्यकोटमा पर्खाल भत्काउने र घर नै जलमग्न हुने गरी सिपेज भएपछि धेरै ठाउँहरूमा चुहावटको सम्भावना देखिएको हो। बिहीबार मेलम्चीको पानी वितरणका लागि कुटेश्वरमा पानी परीक्षणको क्रममा सिपेज हुँदा काठमाडौँ सूर्यकोटका पर्खाल भत्किएर केही घर जलमग्न भएका छन्। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। मेलम्चीको पहिलो चरणमा दैनिक 17 करोड लिटर वितरण गर्न पुग्ने गरी पूर्वाधार तय भए पनि याङ्ग्री र लार्क समेत गरी कुल दैनिक 51 करोड लिटर पानी वितरणको लागि पूर्वाधार तयार गरिँदै जाने समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व उद्योग मन्त्री नवीन्द्र राज जोशीको स्वास्थ्यमा सामान्य सुधार भएको छ। जोशीको शरीरको दायाँ भाग आधा चलेको उपचारमा संलग्न चिकित्सक डाक्टर राजीव झाले जानकारी दिएका छन्। उनले भनेका छन्, हिजो बेलुकादेखिको जोशीको शरीर चलायमान हुन थालेको छ। यसलाई क्रमिक रूपले सुधार भएको मान्न सकिन्छ। जोशीलाई अहिले पनि कोमामा राखी उपचार भइरहेको छ। यसभन्दा अगाडि पनि उनी बेहोस थिए। ब्रेन हेमरेज भएका मानिसहरू अचेत अवस्थामा रहने उनले जानकारी समेत दिएका छन्। अहिले शरीरको सम्पूर्ण सिस्टम चलायमान अवस्थामा छैन। यस्तो अवस्थाका बिरामी निको हुने अवस्था 30-40% रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी कांग्रेस नेता नवीन्द्र राज जोशीको स्वास्थ्यमा सामान्य सुधार देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता रघुजी पन्त राजनीतिक विश्लेषक एवं लेखक पनि हुन्। माधव नेपालका पालामा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको भूमिका निभाएका पन्त अझै पनि नेकपाकै बहुमत सरकार बन्ने सम्भावना देख्छन्। तर यसका लागि केपी ओलीबाटै पहल हुनुपर्ने पन्तको सुझाव रहेको छ। अहिले पनि राजनीतिकलाई कुन दिशातिर लैजाने भन्ने कुराको मुख्य एक्टर प्रधानमन्त्री हो भन्दै उनले भनेका छन्। ओलीसँग अहिले सुवर्ण अवसर छ। उहाँले फुटाएको पार्टीलाई फेरि मिलाउने, यसका लागि उहाँले राजीनामा दिने, पहिलाको सहमति कार्यान्वयन गर्न तयार छु, तपाईँ प्रधानमन्त्री बन्नुस् भनेर प्रचण्डजीलाई प्रस्ताव गर्ने, त्यसपछि अरू कुरामा छलफल गर्न सकिन्छ भन्दै उनले भनेका हुन्। आफैले मारेको संसदसँग विश्वास मत लिन्छु र संसद पेश गर्छु भन्दै केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा एकछिन पनि बस्न नमिल्ने पन्तको धारणा रहेको छ। दर्शकवृन्द, विशेष गरी केपी ओलीले राजीनामा दिए नेपालकै बहुमतको सरकार बन्न सक्छ भन्दै रघुजी पन्तले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल 1 वर्षपछि पर्यटन प्रबन्धनका लागि भौतिक रूपमै अन्तर्राष्ट्रिय बजारमा प्रबन्धनमा जाने भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार मार्च महिनामा भारतको दिल्ली र मुम्बईमा भौतिक रूपमै उपस्थिति
भई दक्षिण एसियाली स्तरको ट्राभल मार्टमा भाग लिने निश्चित भएको छ। कोरोना भाइरसको महामारीका बीच अघिल्लो वर्षको चैतबाट विदेशमा पर्यटन प्रबन्धनको कार्यक्रम रोकिएको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीका अनुसार जुन मुलुकले पर्यटन प्रबन्धनका लागि अभियान सुरु गरेका छन् ती मुलुकमा अब भौतिक रूपमै उपस्थिति भई प्रवर्धन अभियान प्रारम्भ गरिने भएको छ। यस दौरान नेपालले परम्परागत उत्पादनका साथै महामारीपछि पनि घुमफिरका लागि सुरक्षित रहेको सन्देह प्रवाह गरिने उनको भनाइरहेको छ। दिल्ली र मुम्बई स्थित सिलिगुडीमा समेत नेपालले भौतिक उपस्थितिमै प्रवर्धन गर्नेछ र यसरी हुने प्रवर्धनमा बोर्ड र निजी क्षेत्रका व्यवसायीले आफ्नो स्टल राखेर नेपालमा भ्रमण पर्यटकलाई आह्वान गर्नेछन्। दर्शकवृन्द, विशेष गरी 1 वर्षपछि पर्यटन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय बजारमा नेपाल प्रवेश गर्ने भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण केजी श्रेष्ठले सरकार नछाड्ने ओलीको चाहना कुनै पनि हालतमा पूरा नहुने दाबी गरेका छन्। शनिबार आफ्नै निवास गृह जिल्ला गोरखामा अगुवा नेता कार्यकर्ताहरूसँगको छलफलमा प्रवक्ता श्रेष्ठले ओलीलाई पदबाट हटाएर छाड्ने दाबी गरेका हुन्। उनले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भए पनि ओलीले सत्ता नछाड्ने नियतका साथ अगाडि बढेको बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने हो, उहाँ ओली पद नछाड्ने नियतका साथ टाँसिएर बसिरहनु भएको छ भन्दै श्रेष्ठले भनेका हुन्। उनले सरकार नछाड्नका लागि ओली समूहले संसद खरिद गर्नका लागि ओली समूहले सुटकेसमा पैसा बोकेर हिँड्न थालेको समेत बताएका छन्। संसद खरिद गर्न सुटकेसमा पैसा बोकेर हिँड्न थालेका खबरहरू आइरहेका छन्। सरकार जोगाउनका लागि उनीहरू जे पनि गर्न सक्छन्। उनले भने हामी सबै सचेत बन्नुपर्छ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली समूहले संसद खरिद गर्न थाल्यो भन्दै प्रवक्ता नारायण केजी श्रेष्ठले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई 4 जिल्लामा मात्र सीमित गर्न खोजेको खुलासा गरेका छन्। शनिबार ललितपुरको जाउला खेलमा नेकपा सम्बन्ध शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले तत्कालीन एमाले र माओवादी बीचको एकतामा प्रधानमन्त्री ओलीले नेपाल पक्षलाई 4 जिल्लामा सीमित गर्न खोजेको खुलासा गरेका छन्। माधव नेपाललाई 4 जिल्लामा सीमित गर्ने योजना थियो। उनले भने प्रचण्डलाई उपयोग गर्ने 4 जिल्लामा मात्रै नेपाल पक्षलाई अध्यक्ष र अन्य पदाधिकारी दिने, माधवलाई निमुठेर सिद्धाउने र प्रचण्डलाई किचिक्क पार्छु भन्ने रणनीति थियो। उनले 1 महिनापछि आफूले ओलीको रणनीति बुझेको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी माधव नेपाललाई 4 जिल्लामा सीमित गर्ने ओलीको योजना रहेको थियो भन्दै प्रचण्डले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, शहरी विकास मन्त्री प्रभु शाहले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले प्रधानमन्त्री पद नपाउने टिप्पणी गरेका छन्। शुक्रबार पर्साको छिपहरमाई गाउँपालिकामा आयोजित नेकपा ओली समूहको कार्यक्रममा उनले जतै षड्यन्त्र र छलफल गरे पनि प्रचण्ड माधवको प्रधानमन्त्री बन्ने सपना साकार नहुने धारणा राखेका छन्। प्रचण्ड र माधव नेपालले पार्टी ध्वस्त बनाएको आरोप लगाउँदै मन्त्री शाहले भने उनीहरू आफैले खनेको खाल्डोमा फस्ने समेत बताएका छन्। संसद पुनर्स्थापना पछि प्रचण्ड र माधव नेपाल संसद किनबेच गरेर गणितीय फोहोरी खेल मार्फत प्रधानमन्त्री बन्ने सपना देखिरहेको भए पनि पूरा हुँदैन। मन्त्री शाहले भने सत्ता हत्याउन प्रचण्ड र माधव नेपालले रोपेको अस्थिरताको काँडाले उनीहरूलाई गोज्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधवले प्रधानमन्त्री पद पाउँदैनन् भन्दै प्रभु शाहले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद विघटनलाई सर्वोच्च अदालतले 11 फागुनमा बदर गरेपछि विभिन्न संवैधानिक निकायमा गरिएका 32 पदाधिकारीहरूको पद संकटमा परेको छ। संवैधानिक परिषदका 6 मध्ये 3 जनाको सिफारिस र संसदीय सुनवाई बिना नियुक्त लिएका पदाधिकारीहरूलाई अदालतको फैसलाले थप आलोचित बनाएको छ। संकट वा आलोचना मात्र होइन, संविधानत उनीहरूको पद खारेज भएको कतिपयको भनाइरहेको छ। 32 जना प्रमुख तथा पदाधिकारीहरूलाई काम गर्न रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा दर्ता गरेको रिटमाथि 19 फागुनमा सुनवाई हुने समेत बताइएको छ। यसले गर्दा बल फेरि सर्वोच्चकै कोर्टमा हुने भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहले निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्टि जनाएको छ। संगठनात्मक निर्णय अध्यावधिक गर्न अनुरोध गर्दा विवाद निरूपणको प्रक्रियामा आउन बाध्य बनाएको र त्यसअनुसार आधिकारिकता विवाद निरूपण गर्न आग्रह गर्दा निर्णय नदिएको समूहका प्रवक्ता नारायण केजी श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, विशेष गरी निर्वाचन आयोगसँग प्रचण्ड र माधव समूह असन्तुष्ट देखिएको छ। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली शकुनीको भूमिकामा रहेको टिप्पणी गरेका छन्। शनिबार पार्टी सम्बद्ध शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रचण्डले भने जेलमा बस्दा महाभारत र चाणक्य बाहेक केही पढेनछन्। शकुनी खुब मनपर्छ उनलाई। शकुनी महाभारतका चर्चित पात्र हुन् जसले 5 पाण्डवलाई वनवास पठाउन भूमिका खेलेका थिए। शकुनीलाई छलकपट र न्यायका प्रतीकका रूपमा चिनिन्छ। विचार सिद्धान्त र इमानदारितामा कुनै पनि मतलब नभएको तथा जालझेल मात्र भएको भन्दै प्रचण्डले पूर्व सहकर्मी एवं प्रधानमन्त्री ओलीलाई शकुनीसँग तुलना गरेका छन्। उनले आफूहरू नै आधिकारिक पार्टी भएको भन्दै जनतालाई प्रश्न पार्न पार्टी निकट शिक्षकहरूलाई आग्रह गरे। त्यसको शर्त पहिले शिक्षकहरू नै प्रश्न हुनु पर्यो भन्दै उनले भने तपाईहरूलाई पनि डर लाग्छ होला, माओवादी नै भयो कि क्या हो, प्रचण्डको
एमालेको कार्यकर्ता भइसकियो त। एमाले त केपी ओली भन्छन् भनेर तपाईहरू धर्मराउनु भयो भने यता माओवादीमा बल्ल माधवको फेला पर्यो, थाहा पाउँछन् नि केही दिनपछि यस्तो पारिदिने सिपालु छन् केपी ओली भन्दै प्रचण्डले भनेका छन्। यद्यपि पहिलो ब्याटल आफूहरूले जितेको उनले सुनाएका छन् भने संसद पुनर्स्थापनाको ब्याटल सडकबाट जितेको र न्यायालयले पनि आफूहरूलाई न्याय दिएको प्रचण्डले बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली शकुनीको भूमिकामा छन् भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, सँगै तपाईहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।